नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, यति बेला वैशाख 30 का लागि दलहरू गाउँ गाउँमा पुगेको अवस्था छ। विशेष गरी कांग्रेसले त गाउँ गाउँ जाउँ कांग्रेस जिताउँ अभियानै गरिराखेको छ र सत्ता गठबन्धन दलहरू गठबन्धन गर्ने कि नगर्ने भनेर कांग्रेस दुधारमा परिरहँदा उनीहरूले गठबन्धन गर्नुपर्छ भनेर भनिरहेका बेला यता प्रतिपक्षी दल नेकपा एमाले एक्लै हामी चुनाव लड्छौँ र गठबन्धनलाई पछाड्छौँ भन्ने रणनीतिमा छ र यता गठबन्धन दलहरूले भने गठबन्धन गरेर गयो भने एमालेलाई पछाड्न सकिन्छ भन्ने छ। यो गठबन्धन स्थानीय तहको चुनाव, प्रदेश चुनाव र संघीय निर्वाचनसम्म जान सक्छ या सक्दैन, यस बीचमा अलिकता कन्फ्युजन जस्तो कांग्रेसभित्र देखिएको छ। माओवादीले पहिला जस्तो नेकपा एमालेसँग फेरि गर्छ कि, एकता गर्छ कि, चुनावी रणनीति गराउँछ कि, यो आशंका कांग्रेसभित्र छ। त्यसको विवाद चिर्नको लागि केन्द्रीय समितिको बैठक बसिरहेको छ। यता माओवादी केन्द्र पनि विभिन्न जिल्लामा अध्यक्ष पुष्पकमल दाहाल दौडामा हुनुहुन्छ। आफूले आफ्नो बलबुताले एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने बताइरहँदा वास्तवमा नेकपा माओवादी केन्द्र भित्रको यो राजनीतिक अवस्था अहिले कस्तो छ, जनतासँग माओवादी केन्द्रको सामिप्यता कस्तो छ, 64मा सबैभन्दा ठूलो दल भनेको नेकपा माओवादी केन्द्र अहिले खुम्चिन पुगेको छ, सानो दलमा तेस्रो दलमा खुम्चिन पुगेको छ। यो परिवेशलाई हेर्दाखेरि माओवादी केन्द्रको धरातल 10 वर्ष जनयुद्ध यहाँसम्म आउँदाको धरातल अब कस्तो हुनेछ, यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने। स्वागत छ सर। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। कहाँबाट सुरु गरौँ? महाधिवेशनबाट सुरु गर्नुभन्दा म पहिला निर्वाचनमै आउन चाहेँ। हजुर, नेकपा माओवादी केन्द्र गठबन्धन सरकारमा छ, वैशाख 30 को स्थानीय तहको निर्वाचन छ, तयारी के छ? तयारी स्थानीय चुनाव केन्द्रित तयारी हाम्रो भर्खरै केन्द्रीय समितिको मिटिङ सिद्धिएको छ। केन्द्रीय समितिको मिटिङ सिद्धिएपछि हामी सबै नेता कार्यकर्ताहरू केन्द्रीय समितिले गरेको निर्णय बोकेर पालिका केन्द्रित सङ्गठन र जनताको बिचमा जाने, सङ्गठन मार्फत जनताहरूको बिचमा जाने भन्ने छ। त्यही अन्तर्गत स्वयं अध्यक्ष र त्यसपछि सबै नेता कार्यकर्ताहरू चाहिँ पालिकाहरूमा कार्यकर्ता र जनताहरूको बिचमा जाने, हाम्रा चुनावी मुद्दाहरूको बारेमा छलफल गर्ने, त्यसपछि हाम्रा स्वयं कमजोरीहरूको बारेमा कमी सन्दर्भमा जाने, मतदाताहरूसँग माफी माग्ने र यो अभियानलाई अगाडि लिएर जाने अभियानमा हामी छौँ। र टोटल पार्टीको जाने शक्ति पालिका केन्द्रित छ। पालिका केन्द्रित हुँदाखेरि स्थानीय तह 74 को स्थानीय तहमा जसरी तपाईहरूको परिणाम आयो र जनतालाई गरेका आश्वासन र अहिलेको एजेन्डा के बोकेर जाँदैछ माओवादी केन्द्र? हामीले 74 को स्थानीय निर्वाचनमा 100+ पालिका प्रमुखहरू जितेको हो र त्योभन्दा अलि बढी पालिका उपप्रमुखहरू सहित हामी उपस्थित भएको हाम्रो आकार त्यो थियो। यसको दुईटा पक्ष छ जस्तो लाग्छ मलाई। त्यति बेलाको चुनाव र यहाँसम्म आइपुग्दाको कुरो म मुद्दाको बारेमा त्यसपछि अलिकति कुराकानी गरौँला। एउटा यो चुनाव भन्ने बित्तिकै औपचारिक हिसाबले त जनताको मतबाट निर्वाचित हुने भन्ने हुन्छ, त्यसमा कुनै दुविधा भएन औपचारिक र कानुनी हिसाबले। तर औपचारिक र कानुनी कुरोलाई एकैछिन झिकिदिने हो भने चुनाव चाहिँ विचित्रको चित्र देखिने खालको हुन्छ। त्यो भने है, अब यो कति भन्ने कति नभन्ने पब्लिकहरूले बुझेका छन्, तर निर्णायक मतद्वारा निर्णायक हस्तक्षेप गर्ने चेतनामा अझै मतदाता उठेनन् कि भन्ने लाग्छ मलाई। खै र मतदातालाई धेरै आलोचना गर्ने कुरो भएन। मैले भन्न खोजेको चाहिँ चुनाव भनेको चाहिँ जसरी पनि जित्ने हो हैन। शालीनतापूर्वक आफ्ना मुद्दाहरू जनताहरूको बिचमा विभिन्न माध्यमबाट पुर्याएर जनताले चाहिँ अभिमत जाहेर गर्छन्, मत जाहेर गर्छन्, अनि त्यसलाई लिएर गएर अब आफ्नो आकार निश्चित गर्ने हो भन्नेमा मात्रै चुनाव सीमित हुँदैन। त्यहाँभित्र थुप्रै विषयवस्तुहरू हुन्छन्, टिकट लिनेदेखि लिएर हैन, मतदातालाई चाहिँ प्रभावित गर्ने, भौतिक उत्प्रेरणाद्वारा प्रभावित गर्ने देखि लिएर चाहिँ चुनावमा चाहिँ अब मुख्यतः मनी र मसल्स प्रयोग गर्ने यो प्रक्रिया चाहिँ अलि बढी बलशाली देख्छु मैले। त्यसकारण नै 74 देखि यता नै
त्यसो गर्दा औपचारिक र कानुनी हिसाबले चुनाव जनताको मतद्वारा आफ्नो आकार निर्धारण गर्ने त हो नै। त हाम्रो जस्ता देशहरूमा मुख्यतः हाम्रो आफ्नो प्रयोगका हिसाबले हेर्ने हो भने त्यो चाहिँ एउटा कुनामा थन्किएको विषय हो। त्यो मुख्य मतदाताहरूको बिचमा चुनावको सन्दर्भमा चाहिँ अरू अरू चिजहरू निर्णायक हुन्छन्, मैले साङ्केतिक हिसाबले भने। दोस्रो कुरो, 74 सालमा हामीले जति चुनाव जितेका थियौँ, अस्ति भर्खर एउटा रिपोर्ट सार्वजनिक भएको छ, कार्य सम्पादन मूल्याङ्कनको हिसाबले टप 5 मा 3 वटा पालिका माओवादीले जितेको परेको छ। त्यो चाहिँ डडेलधुराको, कैलालीको र गुल्मीका पालिकाहरू हुन् तिनीहरू। त्यो एउटा मेरो विचारमा मूल्याङ्कन गर्ने एउटा तरिका त्यो होला, आधार त्यहाँनिर हुन सकिन्छ। समग्र त्यो हो कि म जान्दिनँ, तर जे भए पनि औपचारिक हिसाबले कार्य सम्पादन मूल्याङ्कनको रिजल्ट आउँदा टप 5 मा 3 वटा माओवादी हुने, जो त्यति बेलाको निर्वाचनमा तेस्रो शक्ति हो जनमतका आकारका हिसाबले, ऊ चाहिँ टप 5 मा 3 वटा पर्ने भनेको चाहिँ त्यसलाई सिम्बोलिक हिसाबले हेर्ने हो भने कङ्ग्रेस र एमाले भन्दा माओवादीले सापेक्ष हिसाबले राम्रो काम गर्छ भन्ने त्यसको सन्देश हो। त्यसपछि यता आउँदाखेरि चाहिँ अब अहिले हामीले भन्ने कुरो चाहिँ एउटा हामीले नारा बनाएका छौँ, सङ्घीयता मूलतः माओवादी आन्दोलनले स्थापित गरेको र कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि गएको मुद्दा हो। हामी सङ्घीय संरचनाको पहिलो अभ्यास स्थानीय सरकारको निर्वाचन हुँदै सङ्घीय र प्रदेशको र सङ्घको चुनाव गरिसकेपछि हामी दोस्रो फेजमा छौँ। मूल्याङ्कन गर्ने एउटा पाटो त्यहाँ हुन्छ। मैले यहाँ कहाँ जोड्न खोजिराखेको छु भने सङ्घीयताको अन्तर्वस्तु अनुसार स्थानीय सरकार र अरू सरकारहरूलाई चाहिँ काम गर्न दिने हो भने जसको नीति हो त्यसको नेतृत्व स्थापित गर्दा मात्रै त्यो सम्भव हुन्छ। नीति एउटाको छ, जो सङ्घीयता मन पराएका छैनन् त्यसलाई खास रुचाएका थिएनन् र त्यो नभए पनि केही फरक पर्दैन भन्ने धारणा सार्वजनिक गर्ने पार्टी र तिनका प्रतिनिधिहरू चाहिँ यो सङ्घीय संरचनाभित्र निर्वाचित भएर आउँदा त्यो मर्म अनुसार काम गर्दैन। त्यसकारण जसको नीति हो त्यसको नेतृत्व चाहिन्छ भन्ने विषयवस्तु चाहिँ अहिले हामीले खास मतदाताहरूको बिचमा लिएर जाने एउटा मुद्दा यो हो अहिलेको सन्दर्भमा। लिएर जाने मुद्दा हो अथवा लिएर जानु भएको छ तपाईँ? नै, हामी मैले भने त गएको कुरो त यहाँभन्दा अगाडिको प्रश्नमा मैले भने हामी पालिका केन्द्रित छौँ। हामी अहिले सबै नेता कार्यकर्ता पालिकामा केन्द्रित छौँ, किनभने पालिकाको निर्वाचन भएको हुनाले त्यहाँभन्दा माथिका संरचनाहरू अहिले औपचारिकतामा मात्रै छन्। त्यसो भएर हामीले त्यही लिएर गइराखेका छौँ। दोस्रो विषयवस्तु चाहिँ हामीले के भनेका छौँ भने व्यवस्था फेर्यौँ, अवस्था फेरिएन है। व्यवस्था फेरियो ठिक छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, यो आफैमा पूर्ण त होइन, तैपनि हिजोको भन्दा यो अलिकति चाहिँ अगाडि बढेको हुनाले अब चाहिँ अवस्था फेर्नका निम्ति, जनताको अवस्था फेर्नका निम्ति हामीले काम गर्नुपर्ने छ। त्यो हाम्रो प्रतिबद्धता हुन्छ निर्वाचन मार्फत भन्ने विषयवस्तु चाहिँ हामीले लिएर गएका छौँ। तेस्रो कुरो चाहिँ सङ्घीयताको विश्वव्यापी अनुभव अनुसार हाम्रो चाहिँ अलिकति फरक छ। स्थानीय सरकारलाई जुन क्षेत्र अधिकार सहितको हामीले चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सहितको स्थानीय सरकार भनेका छौँ, दुनियाँका सङ्घीयतामा यो खास प्रयोग भएको चिज होइन। हामी नयाँमा छौँ, किनभने तलको सरकारलाई बलशाली बनाउने सन्दर्भमा हामीले स्थानीय सरकार निर्माण गऱ्यौँ। त्यसो गर्दा त्यसको काम गर्ने ढङ्ग, जनशक्ति, स्वयं राजनीतिक नेतृत्वको चाहिँ तपाईँको चाहिँ क्वालिटी अथवा गुणस्तर, यी धेरै विषयवस्तु चाहिँ अघिल्लो निर्वाचनमा मान्छेहरूले धेरै क्यालकुलेसन गरेनन्। त्योभन्दा अगाडिको स्थानीय चुनाव जस्तो हुन्थ्यो, यो पनि त्यस्तै हो स्थानीय सरकार भने पनि भन्ने अर्थमा बुझियो। तर यो 5 वर्षमा काम गर्दा चाहिँ हामीसँग एकातिर जनशक्तिको अभाव, अर्कोतिर चाहिँ त्यो सरकार सञ्चालन गर्ने, तपाईँको कानुन बनाउने, ट्याक्स उठाउने, बजेट विनियोजन गर्नेदेखि लिएर त्यहाँका जनताको आवश्यकता चाहिँ पुरा गर्नका निम्ति हिजोको चाहिँ स्थानीय चाहिँ चुनावको आँखा र चाहिँ चेतनाले नपुग्ने थियो। तर हामीले प्रयोग चाहिँ त्यही गऱ्यौँ, सबै दलले प्रयोग गरे, हामीले पनि लगभग त्यस्तै गऱ्यौँ। त्यसो गर्दा चाहिँ यो स्थानीय सरकारमा अलिकति बढी अब जनशक्ति पनि हामीले केन्द्रित गर्नुपर्ने छ काम छ। किनभने दुर्गम क्षेत्रमा जाने हो भने ओडाहरूले जनताहरूलाई सेवा दिने जनशक्तिको अभावको कारणले सम्भवै छैन। सेवा लिने जनता पटक पटक चाहिँ ओडा कार्यालयमा जान्छ, तर चाहिँ ओडा अध्यक्षले साइन गर्नुपर्छ, ऊ पनि नियमित कार्यालयमा बस्दैन होइन। कर्मचारीहरू चाहिँ पुर्याउनै सकेको छैन ताकि जनताले चाहिँ सेवा लिन पुगे। नीतिगत हिसाबले हामीले तल चाहिँ पुर्यायौँ, सेवा दिने केन्द्रहरू तल त पुर्यायौँ, तर त्यो जसले त्यसलाई डेलिभर गर्ने हो जनशक्ति जो हो त्यो चाहिँ हामीले पुर्याउन सकेनौँ। आजको समस्या यो हो। अब यहाँनिर आउँदाखेरि स्थानीय लेभलमा तपाईँहरू पुगिराख्दाखेरि 74 पछि तपाईँहरू बल्ल घर दैलो जानुभएको छ होइन? गएको त देखिएको थिएन, अब चुनाव लाग्यो, नेताहरू जानु भएको छ, आश्वासन त बाँड्नु भएको छ। माओवादीको जुन उचाइ पहिला थियो
त्यो उचाइ अहिले चाहिँ गिरेको छ, साग गिरेको छ। यो तपाईँहरूले सोच्नु भएको छ, बुझ्नु भएको छ? होइन, नबुझ्ने भन्ने त कुरो भएन, बुझेकै छौँ हामीले। त्यसका कारणहरू खोजी गर्ने कोसिस पनि हामीले गरेका छौँ। चुनावमा आइसकेपछि जसरी भए पनि त्यसको आकार चाहिँ ठुलो भयो भने त्यो मान्यता प्राप्त हुने रहेछ, होइन? यो व्यवस्था त त्यही गराउनु भएको छ। किनभने यो शालीन भयो, योसँग पैसा खर्च गर्न सकेन, यसले चाहिँ अरू ढङ्गका चाहिँ गलत गतिविधि गरेन, त्यस कारण चुनाव हार्यो भन्ने त चुनाव सिद्धिएपछि त्यसको खास मूल्य हुँदैन। त्यसको मूल्य हुँदैन नि, जित्नै पर्छ। जितेपछि बल्ल के हुन्छ, काउन्ट हुन्छ, जनप्रतिनिधि होला, कानुनी हिसाबले उसले आफ्नो हैसियत चाहिँ प्राप्त गर्छ, जसरी जिते पनि हुन्छ। एउटा दोस्रो चाहिँ तपाईँले भनेको महत्त्वपूर्ण विषयवस्तु चाहिँ हामीले चुनावलाई शुद्ध चुनावको अर्थमा मात्रै बुझेका छैनौँ। त्यो भन्नुको अर्थ कहाँनिर हो त भन्दा, यद्यपि हामी माथि चाहिँ वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले आक्रमण छ, शान्तिपूर्ण ढङ्गबाट समाजवादको आधार तयार गर्ने भनिराखेका छौँ हामीले। यो विषयवस्तु माथि चाहिँ वैचारिक बहस पनि छ, वैचारिक आक्रमण पनि छ। यो स्वाभाविक हो जस्तो लाग्छ मलाई, किनभने मार्क्सवादीहरूले चुनाव मार्फत समाजवाद स्थापना गर्ने र जनताको चाहिँ सेवा गर्ने भन्ने विषयवस्तु चाहिँ यो धेरै दुनियाँमा सम्भव भएको विषयवस्तु होइन। स्वयं चुनावमा जाँदाखेरि व्यक्ति प्रधान हुने, पैसा प्रधान हुने, होइन, उसको चाहिँ नि अब स्वार्थहरू प्रधान हुने, जनताको सेवा चाहिँ सहायक हुने, एउटा यो त छँदैछ। दोस्रो चाहिँ तपाईँको गर्न चाहने मान्छेहरू पनि इमान्दारतापूर्वक मैले चाहिँ अलिकति गर्छु भन्दाखेरि त्यसलाई अवरोध सिर्जना गर्ने राज्यका विभिन्न चाहिँ संरचनाहरू छन्। त्यो एउटा व्यक्तिले ती संरचनाहरू भत्काउन त सक्दैन, सक्ने कुरो हुँदैन। त्यसो भएको हुनाले बनिबनाउ राज्य सत्ताभित्र चुनाव जितेर अनि तपाईँको चाहिँ समाजवाद स्थापना गर्ने र जनताको सेवा चाहिँ भरपुर गर्छु भन्ने कुरो चाहिँ यो वाम कोणबाट चाहिँ या त्यसलाई चाहिँ वाम सैद्धान्तिक कोणबाट चाहिँ मिल्दैन। हामी त्यहाँ गइराखेका छौँ। त्यसो भए हामीले चाहिँ अहिले बहस के गरिराखेका छौँ भने चुनावदेखि चुनाव, सांसददेखि सांसद, सरकारदेखि सरकारसम्मको यो गोल चक्करबाट हामी बाहिर निस्किएर समाजवादको सुधारको चाहिँ कोणबाट तयारी गर्ने हो नि चुनाव ठिकै छ। चुनाव पनि एउटा तरिका हो, किनभने समाजवादमा पुग्ने केही सुधारका कामहरू गर्न सकिन्छ, त्यसले केही न केही आधार तयार गर्छ, जनतासँगको चाहिँ सम्बन्ध विकसित गर्छ, हामी इमान्दार हुँदा। तर तपाईँको चाहिँ त्यो केही पनि नगर्ने हो भने अब औपचारिक हिसाबले 5 वर्षमा एकचोटि चुनाव त आउँछ, उम्मेदवारहरू हुन्छन्, कोही न कोहीले जित्छ, त्यहाँभन्दा बढी केही पनि हुँदैन। कोही न कोही भनेको माओवादीले कति जित्छ भन्ने आकलन छ? होइन, अब अहिले मैले गणितीय हिसाबले भन्नुको धेरै अर्थ हुँदैन। होइन, अध्यक्षले त भन्नुभएको छ नि, हामी एक्लै प्रतिस्पर्धा गर्छौँ। सार्वजनिक हिसाबले राजनीतिक भाषण गर्दाखेरि बोल्ने गुरु मैले पनि बोलाउँला, होइन, जसले पनि बोल्छन्, होइन, एमाले पनि बोलेकै छ, कङ्ग्रेसले पनि बोलेकै छ, हामी पनि बोल्छौँ। तर त्यो यी सबैले बोलेका विषयवस्तुहरू चाहिँ त्यो चाहिँ राजनीतिक भाषणहरू हो कि होइन? कङ्ग्रेसले बोल्दा सुहाउला, एमाले बोल्दा माओवादीले बोल्दा नि सुहाउँछ, किन सुहाउँदैन? किनभने इतिहासमा पार्टीहरू विगत 10 वर्षकै कुरो गरौँ न, धेरै अगाडिको जानु परेन, 15 सालमा या 48 सालमा जानु परेन, विगत 10 वर्षको मात्रै कुराकानी गर्ने हो भने अहिले देखिएका चाहिँ 3वटा पार्टीहरू कहिले कुन ठुलो भयो, कहिले कुन ठुलो भयो, कहिले कुन ठुलो भयो। त्यसकारण पार्टी एकचोटि सानो हुँदैमा उसले चाहिँ दाबी गर्न पाउँदैन, त्यसको चाहिँ ग्राउन्ड छैन, त्यसको नैतिकता छैन भन्ने कुरो चाहिँ राजनीतिमा त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यसो भएको हुनाले स्वयं माओवादीमा केही आलोचनाहरू छन्। हामीले अब महाधिवेशनमा अस्ति केन्द्रीय समिति हामीले समीक्षा गर्ने कोसिस गरेका छौँ, हामी के कारणले अलिकति कमजोर भयौँ भन्ने विषयवस्तु हामीले समीक्षा गरेका छौँ। तर यसको अर्थ चाहिँ तपाईँको चाहिँ माओवादीले दाबी गर्नै नपाउने, माओवादीले चाहिँ अब आफ्नो प्रक्षेपण गर्नै नपाउने त्यो हैसियतै होइन भन्ने चाहिँ राजनीतिमा त्यस्तो हुँदैन। अब यहाँनिर आउँदाखेरि माओवादीले 10 वर्ष सशस्त्र द्वन्द्व, त्यसपछि शान्ति प्रक्रिया, 12 बुँदे सम्झौता हुँदै शान्ति प्रक्रिया र उसका एजेन्डा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना, सङ्घीय व्यवस्था, हरेक चिजहरू माओवादीको जुन डिमान्ड थियो, पहिलाको माग थियो, त्यो अनुसार चाहिँ देश सञ्चालन भयो। अब माओवादीका एजेन्डाहरू सकिए, माओवादी पनि सकियो भन्छन् नि बाहिर, त हामी सही छौँ? त्यसो होइन। माओवादीलाई वैचारिक पूर्वाग्रह बिना वैचारिक र सैद्धान्तिक आलोचना गर्नुपर्छ भन्छु मैले। पूर्वाग्रहबाट गर्ने हो त त्यो सिद्धिहाल्यो, त्यसको के अर्थ भएर त्यो गालीमा जान्छ र त्यो चाहिँ कुनै पनि कोणबाट
उसको अस्तित्व अथवा उसको विचार उसको आकार अस्वीकार्य हुन्छ भने हो। त्यतातिर धेरै ध्यान दिनुपर्छ जस्तो लाग्दैन। त्योसँग त आँखा चिम्लेर लड्ने हो होइन, त्यसमा कुनै दुविधै भएन। जो अलिकति सकारात्मक दृष्टि राख्नुहुन्छ र माओवादीबाट चाहिँ रूपान्तरणको अपेक्षा गर्नुहुन्छ उहाँहरूले अलिकति वैचारिक सैद्धान्तिक बहस गरिदिनुपर्छ। एउटा हामी शान्ति प्रक्रियामा आउँदै गर्दा चाहिँ हामीले जे मुद्दा उठाएका थियौँ त्यो मुद्दाहरू पुरा भए भन्ने हो भने हामी अग्र यात्राका विरोधी हुन्छौँ, घोषणा गरे पनि नगरे पनि। किनभने राजनीतिक आन्दोलन त निरन्तर अगाडि बढेको प्रवाह हो नि होइन, निरन्तर नयाँ चिजहरूको खोजी गर्ने प्रवाह हो नि। त्यसो भएको हुनाले मुद्दा सिद्धियो भन्ने त कुरै हुँदैन। जस्तो मैले भने नि त, तपाईँलाई भन्दै गरेँ, हामीले भनेको त यो हामीले जे प्राप्त गऱ्यौँ यो चाहिँ एउटा उपलब्धि हो, यो समग्र उपलब्धि होइन। हाम्रो समग्र उपलब्धि के हो त भन्दा हामीले वैज्ञानिक समाजवादमा समाज पुर्याउने हो। वैज्ञानिक समाजवादमा समाज पुर्याउने हो भन्नुको अर्थ के हो त भन्दा यो अलिक भेग विषयवस्तु हुन्छ, मैले धेरै चाहिँ अहिले भन्न सक्दिनँ। तर कम्तीमा सबै मान्छेहरूले काम गर्ने हो, सबै मान्छेहरू चाहिँ खाने हो। जनताहरू चाहिँ बिरामी हुँदा स्वास्थ्य उपचार कहाँ गर्ने होला भनेर चिन्तित नहुने अवस्थामा पुर्याउने हो। मेरा बच्चा कहाँ पढाउने होला भनेर चाहिँ अभिभावकहरू पढाइकै तनावमा चाहिँ आधी जिन्दगी बिताउनु पर्ने चाहिँ बाट मुक्त गर्ने भन्या नै हो हामीले त। हो, त्यही भन्दाखेरि त्यो आश जुन देखाउनु भयो नि, माओवादी आयो भनिसकेपछि, शान्ति प्रक्रियामा आयो भनेपछि 64मा माओवादी ठुलो पार्टी भयो, त्यहाँ गइसकेपछि अब त माओवादीले केही गर्ला है भन्ने जुन आश जनतामा थियो, त्यो आशमा माओवादीले तुषारापात गरिदियो, जसका कारण माओवादी अहिले चाहिँ तेस्रो पार्टी बन्न पुग्यो। होइन, यसलाई यसरी बुझौँ, पार्टी त अब गणितीय हिसाबले तेस्रो पार्टी नै भयो। पहिलो पार्टी हो दोस्रो पार्टी हो भनेर दाबी गर्ने कुरो भएन होइन, किनभने त्यो त अङ्कगणित सार्वजनिक भइसकेछ, दाबी गर्ने कुरो भएन। आज पहिलो पार्टी भन्ने पार्टी म त्यही मात्र जोड्छु, धेरै पूर्वाग्रह मेरो छैन। ऊ पनि कुनै बेला तेस्रो पार्टी थियो होइन। अहिले सत्तारूढ चाहिँ पार्टीको मुख्य नेतृत्व गर्ने पार्टी पनि कुनै बेला सानो थियो होइन, सानो थियो नि त। अहिले पनि चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ प्रजातन्त्रको आन्दोलन चाहिँ को नेतृत्व गरेर आएको भन्ने पार्टी चाहिँ लेफ्टहरूको चाहिँ भर्याङ चढेर सरकारको नेतृत्व गर्नुपर्ने ठाउँमा छ है। मैले एउटा यो रियालिटी स्वीकार गर्नुपर्छ सबैले। हामी शान्ति प्रक्रियामा आइसके पछाडि पुरै युद्ध जितेर हामीले भने अनुसारको राज्य व्यवस्था स्थापना गरेर यहाँ आएको होइन, हामी सम्झौतामा आएको हो। सम्झौतामा आउँदाखेरि चाहिँ हामी भन्दा सम्झौताको अर्को पक्ष चाहिँ अलिकति हावी हुन खोज्यो। दोस्रो पक्ष यो कुरो बुझ्नुपर्छ होइन। हामीले पुरै जितेको त जिते हुन्थ्यौँ नि होइन, तर सम्झौतामा आइयो। सम्झौतामा आउँदाखेरि सैद्धान्तिक हिसाबले हामी माथि परेको जस्तो हुने, अरू हिसाबले चाहिँ हामी तल परेको जस्तो हुने, यो यथार्थ हो। दोस्रो कुरो, तेस्रो कुरो चाहिँ यति हुँदाहुँदै पनि माओवादीका नेता कार्यकर्ताहरूको बारेमा मुख्यतः नैतिक प्रश्न हिजोको जस्तै बलशाली भएको भए हामीले फेरि चाहिँ अर्को प्रकारको एउटा उभार सिर्जना गर्न सक्थ्यौँ। आज हामी प्रतिको आलोचना र हामीले रियालिटीमा चाहिँ हामीले आत्मसमीक्षा गरेको हाम्रो नैतिक बल, हामी व्यक्तिवादी भएर ह्रास भयो, हामी व्यक्तिवादी भयौँ। त्यत्रो वर्गमुक्तिको कुराकानी गरेर आएका हाम्रो आन्दोलनको नेता कार्यकर्ताहरू आज चाहिँ स्वयं आफ्नो बारेमा चिन्ता गर्ने, त्योभन्दा बाहेक अरूको बारेमा धेरै चिन्ता नगर्ने भयौँ भन्ने विषयवस्तु यो तेस्रो पक्ष हो। स्वार्थ भयो हो, हामी स्वार्थी भयौँ होइन। अरू पार्टीहरू जस्ता स्वार्थ थिए हामी पनि त्यस्तै स्वार्थी भयौँ कि अरू पार्टी जस्ता थिए हामी पनि त्यसको एउटा अङ्क थपियो। दुईटा थियो भने तिनवटा भयो, अथवा तिनवटा थियो भने हामी थपेपछि चार। स्वभाव पहिला फरक थियो, सङ्गत गरेपछि स्वभाव एउटै भयो। अब यहाँ मेरो आइसकेपछि अब बुझ्नु के पर्छ भने माओवादीहरू यो प्रक्रियामा आइसकेपछि अरू पहिला त्यस्ता थिएनन्, तर यो प्रक्रियामा आइसकेपछि उस्तै भए भन्नेको चाहिँ यसको सम्बन्ध कहाँ हो, यसको नसा कहाँ हो? व्यक्तिको दोष हो, आन्दोलनको दोष हो, या नेतृत्व विशेषको दोष हो, या यो सिस्टमकै दोष हो? बहस त्यहाँ गर्नुपर्छ। तपाईँले के देख्नुहुन्छ? माओवादीमा विचलन किन आयो? माओवादी विचलन नै त अहिले नभनौँ, विचलन त हाम्रो राजनीति नै पुरै विचलनतिर गइरहेका छ सबै। माओवादीबाट बढी अपेक्षा भावनाले माओवादीको चाहिँ विचलनको बारेमा बढी टिका टिप्पणी हुन्छ, यो स्वाभाविक हो, किन अपेक्षा बढी भएको अपेक्षा थियो नि। तर विचलन त म्याक्सिमम विचलन त मैले चाहिँ अरू राजनीति पार्टीमा देख्छु। म एउटै मात्र उदाहरण दिन्छु। नेपाली कङ्ग्रेस अहिले सत्ता गठबन्धनमा छ, हामी पनि छौँ। कोशी सम्झौतादेखि, गण्डकी सम्झौता, टनकपुर महाकाली सन्धिदेखि आज एमसीसम्म आउँदा एउटा कार्यकर्ता त्यो चाहिँ बेठिक भयो कि भनेर प्रश्न उठाउँदैन।
एउटा कार्यकर्तामा देखेको होइन मैले। यो विचलन होइन, कति ठुलो विचलन छ त्यहाँ। तर कङ्ग्रेसबाट ठिक्क खालको अपेक्षा राखेको हुनाले त्यो विचलनमा मान्छेले धेरै बढी अपेक्षा गर्दैन अथवा आलोचना गर्दैनन् अथवा विचलन भयो भनेर धेरै टिप्पणी गर्दैन। अब हामीबाट चाहिँ अब अपेक्षा धेरै भएको हुनाले विचलनको चाहिँ आलोचना हुन्छ एउटा। दोस्रो, तपाईँले के देख्नुहुन्छ तपाईँ यो हुनाको कारण भनिराख्नु भएको छ नि, एउटा चाहिँ यो छ नि यो अहिलेको यो राजनीतिक प्रणाली, संसदीय राजनीति होइन, यो व्यक्तिवादी राजनीतिक प्रणाली, यो उपभोक्तावादी राजनीतिक प्रणाली, यो ढाँट छलको राजनीतिक प्रणाली जे छ यसको प्रभाव हामी माथि काफी मात्रामा पर्यो। त्यसले हामीलाई नराम्रोसँग न्याक्यो र हामी त्यो न्याक्कै भयौँ एउटा। दोस्रो, स्वयं हाम्रो आफ्नो सचेत प्रयत्न पनि कमजोर भयो। सचेत प्रयत्न कमजोर भयो नि त। राम्रो काम गर्न सकिँदैन होला यो संरचनाको कारणले, तर नराम्रो र विवादित काम पनि त नगर्न सकिन्छ सचेत भइयो भने, सकिन्छ नि त। हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। शान्ति प्रक्रियादेखि यता झन्डै 100 जना जति हाम्रो पार्टीका सङ्घीय मन्त्री हुनुभएछ। कङ्ग्रेसबाट हुने मन्त्री, एमालेबाट हुने मन्त्री, राप्रपाबाट हुने मन्त्री, या चाहिँ राष्ट्रिय जनमोर्चाबाट हुने मन्त्री र माओवादीबाट हुने मन्त्रीहरूको बिचमा तात्विक चाहिँ 1, 2, 3 के फरक भयो भन्दा उस्तै त्यसो त मन्त्री किन हुने? कार्यकर्तालाई जाहिर हुनका निम्ति हो, एकाध मान्छेहरूको आर्थिक चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नका निम्ति हो। हामीले त होइन भने हो नि त त्यो कुरो त। त्यसो भएको हुनाले एउटा हाम्रो पार्टीले हामी अलिकति कमजोर हुनाको कारण सचेत प्रयत्न पनि कमजोर भयो भनेका छौँ हामीले। नेतृत्वबाट मूलत नेतृत्व भनेपछि म पनि नेतृत्व होला, मभन्दा माथिको चाहिँ नेतृत्व होला, प्रचण्ड पनि नेतृत्व मुख्य नेतृत्व हुनुभयो। नेतृत्व सचिने हो भने तल सच्याउनलाई हामीलाई गाह्रो छैन, तल त एकदम धेरै बिग्रेको छैन, आखिर अवसर पो के छ र। दोस्रो चाहिँ यो परिवेशले चाहिँ त्यो परिवेशलाई आदर्श मानिसकेपछि, यो राजनीति प्रणालीलाई चाहिँ गन्तव्य मानिसकेपछि यो राजनीति प्रणालीले बनाउने यही हो नि। तपाईँले अघि भन्नुभयो नि संसदीय व्यवस्था अङ्कगणितमा हिसाब गरिने होइन, सामदाम दण्डभेद जे गरेर भए पनि चुनाव जित्नुपर्ने होइन, परिस्थिति त यो छ। तपाईँहरू संसदीय प्रणाली होइन, तपाईँहरूको त वैज्ञानिक समाजवाद, यो चुनावलाई तपाईँहरूले त्यति मान्ने त होइन, तर तपाईँहरूले कम्प्रोमाइज गरेर आउनुभयो नि। तर यही कम्प्रोमाइजमा पनि तपाईँहरूले गर्ने कार्यशैलीमा जनतामा जुन आकाङ्क्षा थियो नि त्यो कार्यशैलीप्रति वितृष्णा आयो नि, यसको रिजन के देख्नुहुन्छ? यो चाहिँ होइन, यो त यस्तो छ, यसलाई एउटा अलिकति डेप्थमा गएर हेर्नुपर्छ। एउटा चाहिँ अलि सतहमा बसेर हेर्नुपर्ने दुईवटा पक्ष देख्छु। पछिल्लो सूचना प्रविधिको विकास, मुख्यतः सामाजिक सञ्जालहरू र त्यो बाट बढी रमाएको हाम्रो नेपाली समाजमा जुन पुस्ता छ त्यो पुस्ताले चाहिँ गहिराइपूर्वक विषयको विश्लेषण गर्दैन, त्यो हतारोको पुस्ता हो होइन। हतारोको पुस्ता भएको हुनाले त्यो सूचना प्रविधिले बनाएको हतारो पुस्ता, फेरि त्यो आफै बनेको होइन, त्यो पुस्ता भएको हुनाले उसले चाहिँ छिटो छिटो होइन राम्रा कामहरू, फटाफट राम्रा कामहरू होइन, त्यो कानुन सम्मत होस्, विधि सम्मत होस्, प्रक्रिया सम्मत होस् नहोस्, उसलाई धेरै मतलब पनि हुँदैन, मतलब हुने कुरो पनि भएन। त्यो एउटा मन्त्रीले गलत गर्ने ठेकदारलाई चाहिँ अगाडि उभ्याएर तँलाई ठिक पार्छु भन्यो भने त्यो हतारोको पुस्ताले ठिक भन्यो यसले भनेर उसको चाहिँ यो सही रहेछ, यसको लोकप्रियता वात्तै माथि उठ्छ होइन। त्यति हो नि गरेको त होइन। त्यो प्रक्रियागत हिसाबले त्यसो गर्न मिल्छ मिल्दैन त्यो अर्को पक्ष छ होइन, अर्को पक्ष छ। यसरी हेर्दा चाहिँ हामीले यो हतारोको पुस्ताको मनोविज्ञानलाई समात्ने गरी काम गर्न सकेनौँ भन्ने एउटा देखिन्छ। एउटा दोस्रो चाहिँ तपाईँ डेप्थमा गएर हेर्ने हो भने नेपाली राजनीति जति पनि आन्दोलनहरू हुन्छन् र आन्दोलन पछाडि चाहिँ त्यो आन्दोलन र शक्तिहरू चाहिँ त्यो आन्दोलनभन्दा अगाडिको मूल्यमा टिक्दैनन् भन्ने आजको चाहिँ विश्लेषण हो। चाहे 7 साल पछिको, मतलब मुख्यतः 7 साल पनि नभनौँ, 47 साल पछाडिको काङ्ग्रेस र एमालेको कुराकानी गरौँ या 62-63 साल पछाडिको हाम्रो कुराकानी गरौँ। किनभने मान्छेले हेरेको छ नि त, कतिले ओभरअल राष्ट्रिय आँखाबाट हेरेको छ, कसैले लोकल आँखाबाट हेरेको छ। लोकल आँखाबाट हेर्दा चाहिँ गाउँको एउटा किसानको छोरो पार्टीको प्रतिनिधि भएर पछि चुनाव लडेर सांसद भएर चप्पल पड्काउँदै, त्यो पनि कयौँ चाहिँ सांसदहरूले त तपाईँको एउटा खुट्टा हरियो र अर्को खुट्टा निलो चप्पल लाएर काठमाडौँ आए भन्छन् होइन। तिनीहरू काठमाडौँ आएको 1-8 वर्षपछि अथवा चाहिँ एउटा टर्म नसिनिँदै
उनीहरू चाहिँ एकाएक उनीहरूको वर्ग उत्थान भयो भनेर चाहिँ ओभरअलमा मान्छेले हेरिराखेको छ। वास्ता गरे हो, यसले के गर्यो त भन्दा जनतालाई चाहिँ राजनीति भनेको, राजनीतिक पार्टीका प्रतिनिधिहरू भनेको, चुनाव भनेको, सांसद मन्त्रीहरू भनेको निम्ति चाहिँ यो हाम्रो निम्ति होइन रहेछ, उनीहरूका निम्ति गरेको, ऊ आफ्नै निम्ति रहेछ भन्ने विषयवस्तु त व्यवहार त यही देखियो नि त होइन। कङ्ग्रेस पनि त्यसरी नै स्खलित भयो, एमाले पनि त्यसरी नै स्खलित भयो, माओवादीले चाहिँ अलि नयाँ गर्छ कि, किनभने नयाँ प्रकारको आन्दोलनको नेतृत्व गरेको थियो, यसले चाहिँ अलि फरक ढङ्गबाट काम गर्छ कि भनेको यो पनि संसदीय व्यवस्थामै आयो र संसदीय पार्टीहरूका अरू नेता जस्तै भए भन्ने जुन एउटा मनोविज्ञान चाहिँ मान्छेहरूको बिचमा परेको छ, पब्लिकहरूको बिचमा परेको छ, यसलाई हामीले व्यवहार त सङ्गत गुनाको फल हो, व्यवहार त हामीले चाहिँ त यो कुरो होइन है भनेर पुष्टि गर्न सकेनौँ भने माओवादी चाहिँ संसदीय राजनीतिमा धेरै तपाईँको चाहिँ मुख्य शक्ति भएर आउने सम्भावना मैले कम देख्छु। किनभने त्यसका निम्ति त तपाईँको चाहिँ विद्यावारिधि गरेका पार्टीहरू उहीँ बाँकी छन् नि होइन, त्यसैमा विद्यावारिधि गरेका। अब यहाँनिर तपाईँले भन्नुभयो कि संसदीय व्यवस्था छ, अब स्थानीय तहको निर्वाचन, स्थानीय तह भनेको बेस मानिन्छ राजनीतिको बेस, एकदमै त्यो बेस नै अब कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई माओवादीको? होइन, अब यो चाहिँ अब तपाईँले भन्नुभयो कि अलि स्खलित हुन्छ, मैले संसदीय व्यवस्थामा मैले ओभरअलमा भनेको होइन। अहिले त्यसको हामीले समीक्षा गऱ्यौँ र जनताको बिचमा माफी माग्ने पनि भन्यौँ होइन। माफी कहाँ माग्ने, म त जनतालाई अनुरोध पनि गर्छु, अरू पार्टीको बारेमा पनि गर्नुहोस्, हाम्रो पार्टीको बारेमा गर्नुहोस्, स्थानीय तहमा सहिलो पनि हुन्छ, किनभने त्यहाँ उठ्ने उम्मेदवारहरू प्रायः सबैलाई चिनिया हुन्छ। यो सङ्घ र प्रदेशको जस्तो अलि हुँदैन होइन, सबैले सबैलाई चिनिया हुन्छ भनेपछि तपाईँले हेर्दा, तपाईँ लोभमा नपरिकन हेर्दा यो मान्छे चाहिँ तुलनात्मक हिसाबले असल हो है, पारदर्शी हो है, यसले हाम्रा दुःख सुखहरूमा साथ दिने साथी बन्छ है भन्ने एउटा विश्वासको चाहिँ खोजी गर्नुहोस्, म विनम्रतापूर्वक अनुरोध गर्छु। तर यो तपाईँ काङ्ग्रेस भएको हिसाबले काङ्ग्रेसले जस्तो प्रतिनिधि उठाए पनि भोट हाल्ने बाध्यताबाट नेपाली समाज या एमाले उठाएको प्रतिनिधि जस्तो बदमास भए पनि त्यसैलाई भोट हाल्न पर्ने एमालेका कार्यकर्ताको बाध्यता या हाम्रो बाध्यताबाट अलिकति माथि उठाइयो भने राजनीतिमा मूल्य फर्किने सम्भावना हुन्छ होइन। जनताले त चाहिँ अर्को कोणबाट ट्रिट गर्यो है भन्ने सन्देश दिन सक्दाखेरि पार्टीहरू सचिने, पार्टीहरू प्युरिफाइड हुने, पार्टीहरू आफ्नो चाहिँ नैतिक धरातलमा उभिने सम्भावना त्यसपछि बन्ने हो। मानव उदाहरणको निम्ति माओवादीले चाहिँ जस्तो सुकै चाहिँ मान्छे भए पनि सङ्गठनात्मक बल राम्रो छ, त्यो पालिकामा रद्दी चाहिँ जनताले नरुचाएको मान्छे चाहिँ उठाइदिए पनि त्यो सङ्गठनात्मक बलमा उसले चुनाव जित्छ। अनि अर्को पार्टीले पनि त्यही गर्ने हो भने पार्टीहरू चाहिँ सचिने सम्भावना कम हुन्छ। त्यसो गर्दा भनेपछि तपाईँहरूले उम्मेदवार कस्तो उठाउँदै हुनुहुन्छ? माओवादी केन्द्रले कस्तो उम्मेदवार उठाउँदैछ? गठबन्धनबाट उठाउँदैछ अथवा आफ्नो पर्सनल? अनि अहिले हाम्रो गठबन्धनको कुरै छैन। अस्ति हाम्रो केन्द्रीय समितिको बैठकमा भएको छलफल के हो भने गठबन्धन मूलत ओलीको नेतृत्वमा भएको प्रतिगमनका विरुद्ध लड्दाखेरि बनेको एउटा संरचना हो होइन। दुईचोटि उहाँले संसद विघटन गरिदिनु भयो र संविधानलाई नै उहाँले एक प्रकारको च्यालेन्ज गर्नुभयो। त्यसो भइसकेपछि यो गठबन्धन बनेको हो, त्यो बाध्यताको जगमा बनेको गठबन्धन हो यो, त्यही बाध्यताको जगबाट बनेको गठबन्धनको सरकार हो यो। यसको अर्थ यो दीर्घकालसम्म यो रणनीतिक हिसाबले चाहिँ तपाईँको गठबन्धन भएर गइराख्छ भन्ने कुरो न सैद्धान्तिक हिसाबले मिल्छ न हाम्रो उद्देश्यको हिसाबले मिल्दैन, त्यो मिल्ने कुरो होइन एउटा। दोस्रो चाहिँ हाम्रो केन्द्रीय समितिको बैठकमा स्थानीय निर्वाचन हुँदै गर्दाखेरि त्यसको त्यो कार्यक्रम बनाउनका निम्ति समग्र चाहिँ योजना निर्माण गर्नका निम्ति हामी केन्द्रीय समितिको बैठक बस्दै गर्दा हामीले गरेको निर्णय के हो त भन्दा गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुरो त्यो दोस्रो र तेस्रो विषयवस्तु हो है। त्यो हाम्रो पहिलो प्रायोरिटीको विषयवस्तु होइन। हाम्रो पहिलो प्रायोरिटीको विषयवस्तु चाहिँ के हो त भन्दा माओवादीका आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो लोकप्रियतामा, आफ्नो मुद्दाको चाहिँ जगमा जनताको बिचमा जाने हो। जत्रो आकार आउँछ हामी त्यसलाई स्वीकार गर्छौँ, जत्रो आकार आउँछ होइन। त्यसरी जाँदाखेरि जत्रो आकार आउँछ हामी त्यो स्वीकार गर्छौँ। फर्स्ट प्रायोरिटी तपाईँहरू सिङ्गल? एकदम हाम्रो पार्टीले गरेको निर्णय हो। दोस्रो कुरो गठबन्धन भनेको कुरो चाहिँ काङ्ग्रेसले चाहँदैमा माओवादी गठबन्धनमा जाने या माओवादीले चाहँदैमा काङ्ग्रेस गठबन्धनमा आउने भन्ने होइन। त्यो दुइटैको आवश्यकता चाहिँ अनुभूति भयो भने बल्ल गठबन्धन बन्ने हो। गठबन्धन बन्ने त त्यसरी हो नि। भनेपछि गठबन्धन हुने सम्भावना छ कि छैन? सम्भावना छ, मैले देख्छु। तर सम्भावना स्थानीय तहको चुनावको चाहिँ सम्भावना चाहिँ कस्तो हुन्छ भने केन्द्रले भनिदिएर पालिकाहरूमा गठबन्धन हुँदैन।
तर यो चाहिँ के हुन्छ भने म्याक्सिमम केन्द्रित भयो भने जिल्ला तहमा केन्द्रित गरे जिल्ला अन्तर्गतका पालिकाहरूमा यो ढङ्गबाट गठबन्धन गरौँ भन्ने कुरो चाहिँ बढी व्यवहारिक देख्छु मैले, व्यवहारिक हुनसक्छ। तर केन्द्रबाट गठबन्धन गर्ने भन्ने कुरोले नीतिगत हिसाबले त्यो कुरो होला, तर व्यवहारिक हिसाबले त्यो पालिकासम्म जाँदा धेरै बढी कार्यान्वयन हुने मैले देख्दिनँ। सत्ता गठबन्धन दलहरू बीच कङ्ग्रेस समाजवादीसँग गठबन्धन हुने सम्भावना छ। त्यस्तै सम्भावना स्थानीय लेभलमा यो निर्वाचनमा आउन लागेको निर्वाचनमा एमालेसँग हुने सम्भावना छ कि छैन? त्यसको दुईटा पक्ष हुन्छ। हामीले केन्द्रीय समितिको बैठक चल्दै गर्दाखेरि चाहिँ एमालेसँगको गठबन्धन हुन्छ हुँदैन भनेर हामीले छलफलै गरेनौँ। किन भन्यौँ भने मुख्य चाहिँ उहाँहरूले मुख्यतः उहाँहरूको पार्टीको नेतृत्वले दुईचोटि चाहिँ संसद विघटन गरेर यहाँसम्म आउँदा र यो पछाडि पनि तपाईँको चाहिँ पुनर्स्थापित भएको संसदलाई चल्न नदिँदा उहाँहरूले चाहिँ यो समग्र प्रक्रियालाई कसरी बुझेको हो भन्ने विषयवस्तु एउटा संशयको विषयवस्तु छँदै थियो। त्यसो भएको हुनाले एउटा, दोस्रो त्यही कारणले एमालेसँगको चाहिँ अब हाम्रो छलफल हुने, सौहार्द हुने, एउटा प्रकारको सम्भावनाको खोजी हुने पनि भएन। त्यसो भइसकेपछि एमालेसँग गठबन्धन हुन्छ हुँदैन, सहकारी हुन्छ हुँदैन भन्ने हाम्रो छलफलै गरेनौँ। त्यो हामीलाई छलफल गर्नुपर्ने जरुरीको विषयवस्तु नै भएन। व्यवहारका हिसाबले तल एमालेसँग गठबन्धन गरेर मुख्य तपाईँको चाहिँ अन्तर्विरोध हल गर्ने कतै सम्भावना भयो भने तत्काल निर्णय गर्ने विषयवस्तु हो त्यो। तत्काल निर्णय गर्ने विषयवस्तु हो। मेरो कङ्ग्रेसको हिसाबले पनि त्यही हो। फेरि कङ्ग्रेसको हिसाबले हामीले छलफल त गऱ्यौँ, किन गठबन्धन चुनावसम्म जान्छ भनिसकेपछि गठबन्धनमा को छ भन्दा कङ्ग्रेस छ, समाजवादी छ, होइन अर्को जसपा छ भन्ने त भयो। तर त्योसँग चाहिँ यो ढङ्गबाट हामी गठबन्धन गर्छौँ, हाम्रो पहिलो प्राथमिकता चाहिँ गठबन्धन हो भनेर हामीले केन्द्रीय समितिको बैठकमा छलफल गरेनौँ। त्यो पनि के हुन्छ त भन्दा स्थानीय अन्तर्विरोध अनुसार हुन्छ। जोसँग पनि हुनसक्छ। जोसँग भन्नुको मतलब त राप्रपासँग गरेर के अर्थ भयो भने होइन। त्यस कारण जोसँग गरेर भन्ने चाहिँ त्यो गैर राजनीतिक कुरो हुन्छ होइन। त्यो चुनावका निम्ति चुनाव हुन्छ होइन, त्यसको खास मूल्य हुँदैन। जोसँग पनि होइन। हामीलाई अहिले आलोचना छ नि त कङ्ग्रेससँग गठबन्धन गरेर चुनाव जितेर माओवादीले के को समाजवादको चाहिँ कुराकानी गरेर राखेको छ, वैज्ञानिक समाजवादको भन्ने प्रश्न छ नि त। यो प्रश्नको जवाब पनि दिनुपर्छ हामीले। त्यही भएर जोसँग पनि गठबन्धन भन्ने कुरो चाहिँ अराजनीतिक कुराकानी हुन्छ। बुई नचढिकन आशै छैन माओवादीको भन्छन् कि, त्यही भएर चाहिँ बुई चढ्न थाल्यो भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने मैले सुनिराखेको छु, काङ्ग्रेसका चाहिँ हाँगाबिगाहरूले गरेका कुराकानी पनि मैले सुनेको छु। मेरो त अनुरोध छ केन्द्रीय समितिबाट हामी कसैसँग पनि गठबन्धन गर्दैनौँ भनेर निर्णय गरेर आउनुहोस् न, सिद्धियो नि, सिद्धिएन। 12-27 कुरा किन गर्नु पर्यो? कङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठकबाट हामी कसैसँग पनि गठबन्धन गर्दैनौँ भनेर निर्णय गरेर आओस्। अरू पार्टीको चाहिँ के मतलब चिन्ता हुँदैन कङ्ग्रेसलाई, आफ्नै चाहिँ कुराकानी गर्छ। अब केन्द्रीय समितिको बैठकमा त्यो निर्णय गर्न नसक्ने अनि बाहिर चाहिँ गैर राजनीतिक कुराकानी गरेर जसको चाहिँ काँधमा चढेर सरकारको नेतृत्व गरेर राखेको छ। हामी जनताले प्रमुख प्रतिपक्षको भूमिका दियो 5 वर्षका लागि। यो धेरै टाढाको प्रतिपक्ष, फेरि नजिकैको पनि होइन, दियो। त्यसमा हामी 5 वर्ष चाहिँ सरकारमा जाँदैनौँ भनेर अडिन त सकेन नि कङ्ग्रेस। फेरि तिनै लेफ्ट पार्टीहरूको चाहिँ भर्याङ चाहिएन। त्यही चाहिँ लेफ्ट पार्टीको मुख्य नेताले चाहिँ प्रस्ताव गर्नु पर्यो चाहिँ कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्रीको चाहिँ उम्मेदवार भनेर, अनि अहिले ठुलो कुराकानी गरेर हुन्छ। त्यसकारण कङ्ग्रेसका चाहिँ हाँगाबिगाहरूलाई ठुलो कुराकानी नगर्नका निम्ति म अनुरोध गर्छु। तपाईँले साँच्चै त्यस्तो चाहेको हो भने केन्द्रीय समितिको बैठकबाट हामी गठबन्धन गर्दैनौँ भने निर्णय गर्नुहोस्, खेल खतम हुन्छ। तर यो भनिरहँदाखेरि चाहिँ माओवादी केन्द्रलाई यो स्पष्ट छ कि, यो कन्फिडेन्स छ कि गठबन्धन हुन्छ। अनि भयो भने ठिकै छ, त्यो दुइटैको स्वार्थका निम्ति हुन्छ, एउटाको निम्ति हुन्छ। र माओवादीलाई माथि ल्याउनुपर्छ भनेर कङ्ग्रेसले गठबन्धन गर्ने भने हो र? होइन नि, हामी हार्छौँ त्यस कारण गठबन्धन गर्नुपर्छ भने हो नि। त्यसले भोलि हेर्दै जानु होला, यता गठबन्धन भयो भने बाँकी रहेकासँग गठबन्धन गर्नका निम्ति ओली ज्यान फालेर लाग्छन्। यो कुरो पनि पक्का हो नि। अघिल्लोचोटिको चुनावमा त्यत्रो चाहिँ तपाईँको दुईवटा कम्युनिस्ट पार्टी एकता गरेर त्यत्रो चाहिँ हुइमको बिचमा चुनाव गर्दा झापामा चाहिँ उनलाई चाहिँ कन्फ्युजन भएर राप्रपासँग चाहिँ चुनाव तालमेल गरेर होइन, ऊ त्यो चाहिँ राजेन्द्र लिङ्गदेनको क्षेत्रमा नेकपाको उम्मेदवारै छैन होइन। अब यतापट्टि चाहिँ ओलीको ठाउँमा राप्रपाको उम्मेदवार छैन। त्यो हदसम्म त तपाईँको चाहिँ कन्फ्युजन भएपछि, हारिन्छ कि भन्ने डर भएपछि चाहिँ तालमेलको चाहिँ खोजी गर्छन् भनिसके पछाडि भोलिको कुरा त भन्न नसक्नु हो। त्यसो भएको हुनाले यो तालमेल या चुनावी गठबन्धन भन्ने कुरो चाहिँ तत्त शक्तिहरूले आफ्नो आफ्नो स्थिति हेरेर गर्ने निर्णय हो जस्तो लाग्छ मलाई। त्यसमा यो कुनै पार्टी विशेषलाई दया गर्नका निम्ति, माया गर्नका निम्ति, त्यसलाई उठाउनका निम्ति, त्यसलाई पनि बचाइदिनु पर्यो भन्नका निम्ति यो कदापि होइन। त्यसो भए आवश्यक पर्यो भने माओवादी केन्द्र एक्लै निर्वाचनमा जान्छ? होइन, हामीले त नीतिगत निर्णय नै गरेका छौँ, आवश्यकता होइन। हामीले त नीतिगत निर्णय गरेका छौँ।
किनभने तालमेल भनेको चाहिँ शक्तिविहीन शक्तिहरूसँग कसैले तालमेल गर्दैन नि, गर्छ? त्यसको एउटा आकार देखेपछि, त्यसको एउटा प्रभाव देखेपछि, त्यसले ल्याउने सम्भावित रिजल्ट देखेपछि त्यो एकै ठाउँमा भयो नि, अनि दुईटालाई फाइदा होला भनेर तालमेल गर्ने हो नि। माओवादी शक्तिहीन भयो होइन, तपाईँको चाहिँ कुनै पनि उपस्थिति हुने भएन भन्ने हो भने अहिलेका चाहिँ तपाईँका चाहिँ संसदवादी दलहरूले माओवादीलाई माया गर्छन्, लखेट्छन्, ढुङ्गामुढा गर्छन्। किनभने माओवादी भएन भने ढुक्क हुन्छ भन्ने पनि छ नि उनीहरूलाई। तपाईँ माओवादीको केन्द्रीय समितिको बैठकमा पनि जानुभयो। अहिले अध्यक्ष पुष्पकमल दाहाल कङ्ग्रेसले आफ्ना केन्द्रीय सदस्यहरूलाई जिल्ला दौडामा पठाएको छ। अहिले तपाईँको नेतृत्व पुष्पकमल दाहाल जिल्ला दौडामा हुनुहुन्छ। यो किन अलिकता फरक शैली देखियो नि? अध्यक्ष नै दगुर्नु पर्ने, तपाईँहरू जान नपर्ने, यो के हो? यो होइन, त्यो दुईटै कुरो हो। अध्यक्ष जानुभएको छ र अरू नेताहरू पनि गइराख्नु भएको छ। अध्यक्षको अलि बढी प्रचार भएको छ, अरू नेताहरूको अलि त्यही स्तरमा प्रचार नहुने कुरो स्वाभाविक भयो, एउटा। दोस्रो, माओवादी यो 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 छ नि अहिलेको यो रङ्गीन दुनियाँ, यो तामझामपूर्ण दुनियाँसँग अलि एडजस्ट भइ नसक्या पनि होला अरू पार्टीहरू जस्तो। त्यस कारणले पनि अलिकति अरू चाहिँ सक्रिय भएको नभएको जस्तो, अध्यक्ष मात्रै सक्रिय भएको जस्तो देखिया होला। तर हाम्रो चाहिँ सबै नेता कार्यकर्ताहरू चाहिँ तपाईँको पालिका केन्द्रित हुने भनेको हुनाले केन्द्रित छौँ, हामी जनताको बिचमा गएको छौँ। त्यसको चाहिँ नि त्यो तरङ्ग कति पैदा भयो भन्ने चाहिँ अब मेरो विचारमा अर्को मापनको माध्यम होला। अब यहाँनिर तपाईँ पनि जानुभयो होला, गइरहेको छु। ओके, त्यहाँ जाँदाखेरि स्थानीयले के भन्छन्? माओवादी सच्चिएर आओस्, हामी फेरि भोट दिन्छौँ, अथवा माओवादी अब खस्कियो, यस्तो छ, गाली गरेको अवस्था छ, अथवा के छ? एकदम टु दी फ्याक्टमा बताइदिनु। होइन, म त्यसमा लिपोत गर्नै परेन। लिपोत किन गर्नु परेन? एउटा पब्लिकहरूको लगभग पब्लिक भन्दा त यसको लेभल छ, तर आधारभूत तहको पब्लिक जो छ त्यो पब्लिक चाहिँ यो समग्र राजनीतिक प्रक्रियाबाट एक हिसाबले बेखबर छ र अलिअलि खबर भएकाहरू निराश छन्। एउटा यो फ्याक्ट हो। किनभने 5 वर्षमा एकचोटि मत माग्नका निम्ति नमस्कार गर्दै विभिन्न नाटक र चाहिँ तामझाम गर्दै आउँछन्, 5 वर्षसम्म यो सुनसान हुन्छ भन्ने परेको छ हाम्रो व्यवहारबाट, टोटल राजनीतिको व्यवहारबाट नेपाली समाजलाई। ओके, एउटा यो छ। दोस्रो, समाजमा त मैले अहिले भने विभिन्न तह छन्, जालीफटाहरूले भिन्न रूपमा त्यो आधारभूत तहका जनताहरूलाई गर्ने शोषण अरू थपिएको छ। हामी देखिराखेकै छौँ, विभिन्न कोणबाट देखिराखेकै छौँ त्यो शोषण। अथवा अब हामीले एउटा के बनाउन सकेनौँ भने त्यसको चाहिँ एउटा अर्को पार्ट हो। एउटा पब्लिक उसको माथि केही दोष आयो, कुनै कानुनी क्वेसन उठ्यो, जिल्लामा गएर सिडिओ कार्यालय या चाहिँ जिल्ला प्रहरी कार्यालयमा उठेर आफ्नो बारेमा आफैले पैरवी गर्ने वातावरण गणतन्त्र पछिको राज्य सत्ताले निर्माण गर्न सकेन। हिजो जस्तो थियो सिडिओ कार्यालय भनेपछि पब्लिक थुर र काम नै, जिल्ला प्रहरी कार्यालयमा उभिँदाखेरि आफ्नो पैरवी आफैले गर्न नसक्ने जुन परिस्थिति थियो नि, डरको परिस्थिति, आज पनि त्यस्तै छ। परिवर्तन भएन नि। एउटा पब्लिक ढुक्कका साथ मैले कानुन चाहिँ उल्लङ्घन गरेको छैन भनेर आफ्नो बारेमा पैरवी जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा गर्ने ठाउँमा नपुर्याउँदासम्म पब्लिकहरूको त्यो स्थिति त्यस्तै रहन्छ। होइन, माओवादीलाई कसरी बुझिया छ भन्न खोजे होइन, मैले त्यसको अर्थ समग्रमा हामीले पनि सकेनौँ भने नि। हाम्रो पनि गृहमन्त्री हुनुभयो, योभन्दा अगाडि हाम्रै पार्टीबाट अहिले एमालेतिर जानुभयो होइन। उहाँ गृहमन्त्री हुँदा कम्तीमा 77वटा जिल्ला प्रशासन कार्यालयहरूमा पब्लिकहरूले हिजोको जस्तो डराएर होइन, ढुक्कका साथ आफ्नो बारेमा चाहिँ कानुनी सफाई दिने वातावरण बनाउनुपर्छ भनेर मेहनत गरेको भए माओवादीको फरक ढङ्गको आइडेन्टिटी स्थापित हुन्थ्यो नि त। उस्तै भयो, सकिएन। मैले भन्न खोजेको चाहिँ तेस्रो कुरो चाहिँ माओवादीलाई चाहिँ तलबाट हेर्ने दुईवटा कोण छन्। एउटा त्यो गरिबै भए पनि दृष्टिकोण चाहिँ बुर्जुवा भएको हुनाले उनले हामीलाई सकेसम्म राम्रै काम गरे पनि कन्डेम गर्न खोज्छ, कमजोर साबित गर्न खोज्छ, बदमास हो भन्न खोज्छ होइन। अरू उपाय केही लाएन भने 17,000को हत्यारा भन्छ उसले। त्यो चाहिँ निरपेक्ष विरोधी, त्यो निरपेक्ष विरोधी हो। माओवादीले तपाईँको उसलाई चाहिँ सुनकै लिस्नो लगाएर चाहिँ तलामा पुर्यायो भने उसले विरोध गर्छ। एउटा त्यो तबका छ, त्यो तबका निरन्तर चाहिँ माओवादीको विरुद्धमा लागेकै छ,
त्यसको मैले अघि नै भने त्यसको विरुद्ध आँखा चिम्लेर लड्ने हो, जित्ने हो, त्यहाँभन्दा अरू उपाय छैन, विकल्प छैन। अर्को चाहिँ पब्लिक जो छ, माओवादी चाहिँ नबिग्रिदिए हुन्थ्यो, माओवादी अरू पार्टी जस्तै नभइदिए हुन्थ्यो भन्नेहरू जनताको चाहिँ कुरो सुन्नुपर्छ भन्ने छ हाम्रो। उनीहरूको कुरो चाहिँ खास कुरो हुन्छ, त्यस्ता भन्ने जनता पनि छन्। किन नहुने? आखिर हामी त हिजो तिनकै बिचमा बसेर खाएर उनकै ओछ्यानमा सुतेर उनीहरूले बाटो देखाइदिएर उनीहरूले सेन्ट्री बसेर अनि हामी लडेर आएको होइन र? यो बिचमा हामी अलिकति बिग्रियौँ, तिनीहरूसँग सम्बन्ध हाम्रो कट्यो, तिनीहरूको भन्दा हाम्रो वर्ग अलिकति उत्थान भयो र न यहाँ आज समस्या आएको हो। आखिर बहुसङ्ख्यक जनता त त्यस्तै त छ। तपाईँहरूले भन्नुभयो नि अघि सुरुमा भन्नुभएको थियो नि हामी माफी माग्छौँ। हो, माफी माग्नु भएको छ अहिले जनताको घर दैलोमा गएर? एकदमै। जनयुद्धको मर्म राज्य सत्ता लिएर आउने थियो, त्यो सम्झौतामा जाँदा सकिएन, त्यो सैद्धान्तिक कुरो पनि थियो, त्यो व्यक्तिगत दोषको कुरो थिएन होइन, त्यो वैचारिक सैद्धान्तिक कुरो थियो, कार्यदिशाको कुरो थियो, त्यो व्यक्तिगत दोषको कुरो पनि थिएन। तर हामीले व्यक्तिगत दोषहरू त हामी आफै त्योबाट मुक्त हुन सक्छौँ नि त होइन? सक्दैनौँ? म आधारभूत तहको जनता जस्तै मेरो आर्थिक अवस्था हो हिजो, त्योभन्दा माथि चाहिँ म चाहिँ अनावश्यक चाहिँ गतिविधि गरेर पदको दुरुपयोग गरेर म चाहिँ आर्थिक आर्जन गर्दिनँ भन्ने सक्ने कुरो त मैले सक्छु नि। त्यसले जनतासँगको सम्बन्ध बिगार्दैन, जनता हाम्रो बनाउँछ। मैले भने नि जनताले चाहेको कुरो के हो भने माओवादी जो मेरो प्रतिनिधि भएर गएको छ त्यो चाहिँ हामी जस्तै जस्तै छ है भन्ने चिज मात्रै हामीले दिने हो नि जनतासँगको सम्बन्ध हाम्रो सुदृढ भइहाल्छ। हामीले नसकेको त्यही हो। त्यो सुधार्न प्रयास छ अहिले हुन्छ? एकदमै प्रयास छ। तपाईँलाई थाहा छ चाहिँ नेकपा हुँदाखेरि एउटा मात्रै केन्द्रीय समितिको बैठक बस्यो राष्ट्रिय सभागृहमा, त्यहाँ हामीले चाहिँ एउटा प्रस्ताव गऱ्यौँ, नेताहरूले सम्पत्ति कति राख्न पाउने हो र कति लुकाउन पाउने हो एउटा छानबिन गर्ने समिति चाहियो। जनताले यही कारणले ढुङ्गा हान्ने भए होइन। एकातिर चाहिँ तपाईँको निजी सम्पत्तिको चाहिँ तपाईँको चाहिँ उन्मूलनको कुराकानी गर्ने, अर्कोतिर चाहिँ नेताहरूले अकुत सम्पत्ति थोपार्ने, यो कुरो त मिलेन नि। त्यहाँबाट हामीले कोसिस गऱ्यौँ। त्यसपछि अब पछि अदालतले दुईवटा पार्टी बनाइदिइसकेपछि माओवादीभित्र पनि हामीले यही विषयवस्तु उठाइराखेका छौँ कि हाम्रो आर्थिक सम्बन्धको कारणले जनताले प्रश्न उठाएको छ। यो बारेमा व्यवहार त हल नगरिकन जनतासँगको सम्बन्ध हाम्रो सुदृढ हुँदै हुँदैन। अहिले गत 74को भन्दा 2-4वटा पालिका थपौँला, थपेर पनि केही नै हुँदैन, केही पनि हुँदैन। त्यस कारणले एउटा चाहिँ 2-4वटा पालिका थप्ने, संसदमा 2-4वटा चाहिँ सिट जित्ने या संसदमा बहुमतै ल्याए पनि हामीले यो पक्षलाई सुधार गर्न सकेनौँ र जनतासँगको सम्बन्ध सुदृढ गर्न सकेनौँ भने त्यो त के हुन्छ भने बुर्जुवाले गरिआएकै काम जस्तै अर्को एउटा काम हुन्छ, फरक त केही पनि हुँदैन। संसदीय प्रणालीमा अघि तपाईँले भने जस्तो अबको निर्वाचनमा एक्लै जान पर्यो भने साम दाम दण्ड भेद सबै प्रयोग हुन्छ माओवादीको? होइन, अब घोषित रूपले माओवादीले त्यसो गर्छ भनेर त कसरी भन्न मिल्छ र? कसैले पनि भन्न मिल्दैन, कङ्ग्रेस एमालेका प्रतिनिधि पनि भन्नुहुन्न सायद। गर्ने त त्यही हो, फेरि गर्ने त त्यही हो, गर्ने त्यही नै हो। मैले तपाईँलाई भनिनँ भने यो अब स्थानीय चुनावको मुखा सबै कुरो भन्दा त्यसको असर के होला? स्थानीय चुनाव पछाडि चाहिँ मौका मिल्यो भने अलिक खुलेर छलफल गरौँला होइन? किनभने अब यो पार्टीको एउटा प्रतिनिधि भएको हुनाले कयौँ चिजहरू चाहिँ मिलाउनु पर्ने पनि हुन्छ, नापेर बोल्नुपर्ने अवस्था छ। मैले भनेको मतलब सैद्धान्तिक वैचारिक हिसाबमा त नाप्नु परेन कि, तर चुनावको मुखैमा एउटा नेताले तपाईँको चाहिँ सबै कुरो भनिदिन्छु भन्ने नाममा होइन कुरो बिग्रेन पनि सक्छ नि होइन? अहिलेको जमाना के छ भने काटकुट पारेर फेरि एउटा सामग्री बनाएर त्यसलाई चुनाव प्रचार बनाउने विरोधीहरूले त्यो तरिका पनि छ फेरि। त्यतातिर नजाउँ। मेरो एउटै मात्रै कुरो के छ भने लगानी नगरिकन या श्रम नगरिकन आर्जन भएको पुँजी नेपालमा निर्णायक छ। त्यो पुँजी चुनावमा सबभन्दा बढी चलखेल हुन्छ, प्रयोग हुन्छ। जसले त्यो पुँजी बढी प्रयोग गर्न सक्छ व्यक्तिगत हिसाबले त्यसले टिकट पाउने सम्भावना हुन्छ। भनेपछि त्यस्तो पुँजी माओवादीसँग पनि छ? अब अरू पार्टीभन्दा त कम छ, छन चाहिँ छ, किन नहुने? नहुने भन्ने कुरो पनि हुन्छ र, तर अरू पार्टीको तुलनामा यो नगर्ने छ। जसरी राजनीतिक पार्टीका नेताहरू बिग्रे भन्छन् नि, माओवादी बिग्रे यो कुरो हो, तर माओवादीभन्दा 1000 गुणा अरू राजनीतिक पार्टीका नेताहरू बिग्रिया छन् नि। कुरो त यो हो नि फेरि। माओवादी आन्दोलनले दिशा लिएन भन्ने छ, यसलाई आलोचना गर्नुपर्छ भन्ने छ। मलाई लाग्छ माओवादी जतिको अरू पार्टी भइदिने हो भने धेरै काम हुन्थ्यो। यो कुरो त अर्को सत्य हो नि फेरि। त्यसो हुनाले दलाल पुँजी
अरू संसदीय पार्टीहरू मुख्यतः हामीभन्दा ठुला दुईटा पार्टीहरूभित्र त्यो चाहिँ दलाल पुँजीले जुन आकार ग्रहण गरेको छ माओवादीमा त नगन्ने छ, तर छनै चाहिँ छ यो कुरो पक्का। त्यो प्रयोग हुन्छ। हेत त्यो नभइकन त कसरी चुनाव हुन्छ? पाइले पछि पैसा चाहिन्छ, पाइले पछि पैसा चाहिन्छ। मान्छे पैसा बिना चल्दैन। यस्तो पनि चुनाव हुन्छ, यस्तो पनि जनप्रतिनिधि छान्ने चाहिँ प्रणाली हुन्छ। अन्त्यमा बताइदिनु, समय अत्यन्तै कम भयो। तपाईँले पुसमा भएको महाधिवेशन 8औं महाधिवेशनमा 10 बुँदे फरक मत राख्नुभयो प्रचण्डको प्रतिवेदनप्रति, र प्रचण्डको कार्यशैलीप्रति पनि तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न, पार्टीको नेता हुनुहुन्छ। अब मलाई बताइदिनुहोस्, अन्त्यमा मसल सबै पावर मसल सबै प्रयोग नगरिकन निर्वाचन जितिन्न, पार्टी अहिलेको अवस्थाबाट माथि उठाउनको लागि अब के गर्यो भने पार्टी माथि उठ्ला जस्तो लाग्छ? तपाईँले महाधिवेशनको प्रसङ्ग जोड्नुभयो। यो स्थानीय चुनाव पछाडि महाधिवेशनमा आएका विभिन्न चाहिँ मतहरू र चाहिँ एमसिसी लगायतका चाहिँ विषयवस्तुहरूमा हाम्रो चाहिँ फोरम चलाउने भन्ने निर्णय भएको हुनाले चाहिँ त्यो एमसिसीको विषयवस्तुदेखि लिएर चाहिँ अब महाधिवेशनमा उठेका प्रश्नहरूको बारेमा अब यो स्थानीय चुनावभन्दा अगाडि हामी धेरै छलफल गर्दैनौँ। त्यो गर्दा पनि गर्दैनौँ, किनभने पार्टीको एउटा मूल्य हुन्छ, एउटा विधि हुन्छ र एउटा विधान अन्तर्गत हामी चल्नुपर्ने हुन्छ, त्यो पार्टीको कार्यकर्ता भएको हुनाले। दोस्रो, म त्यसमा एउटै मात्रै जोडेर के भन्छु भने कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वको अभिव्यक्ति हुनुपर्छ, त्यो भए मात्रै सही हुन्छ। किनभने एक्लो बहादुरले वर्गीय आन्दोलनको नेतृत्व गर्छु र यसलाई पर्गेलेर ठेक ठाउँमा पुर्याउँछु भन्ने कुरो चाहिँ त्यो हिरोइजम कम्युनिस्ट आन्दोलनभित्र हुँदैन। प्रचण्डको बाटो त्यही छ? नै, प्रचण्डको भए पनि मेरो भए पनि हाम्रो पार्टीको अर्को एबिसी जस्तो नेताले त्यसरी सोध्छ भने त्यो गलत हुन्छ। मैले प्रचण्डको मात्रै कुराकानी गरेको छैन, मेरो मात्रै पनि कुराकानी गरेको छैन, किनभने सामूहिक नेतृत्वको अभिव्यक्त हो कम्युनिस्ट आन्दोलन भनेको, र त्यहाँ क्षमताहरूको केन्द्रीकरण गर्नुपर्छ, अनि बल्ल आन्दोलन बन्छ। मैले यति मात्रै भन्छु। दोस्रो चाहिँ तपाईँले भनिराख्नु भएको थियो, के प्रसङ्ग जोडिराख्नु भएको थियो त्यसपछि, हाम्रा अरू थुप्रै विषयवस्तुहरू छन् होइन हामीले हल गर्नुपर्ने। जस्तो पहिलो कुरो चाहिँ चुनावलाई अथवा अहिलेको राजनीतिक प्रणालीलाई, यही संसदीय राजनीतिक प्रणालीलाई आदर्श मान्ने हो भने मैले अघि नै पनि जोडेको थिएँ, माओवादी आन्दोलनको औचित्य यहाँभित्र होइन भन्ने, यहाँ होइन है, यो सैद्धान्तिक कुरो क्लियर छ। यो हामीले कार्यनीतिक हिसाबले तत्कालीन हिसाबले सुधारको आन्दोलनको पनि चाहिँ एउटा कोणबाट उठान गर्नुपर्ने, अहिलेको शक्ति आन्दोलनको हिसाबले अहिले चुनावलाई उपयोग गर्ने कुरोलाई अन्यथा भएन, चुनावमा जाने कुरोलाई अन्यथा भएन। यो चुनाव नै तपाईँको अन्तिम चाहिँ सत्य हो, यो नै हाम्रो चाहिँ आदर्श हो, यो नै गन्तव्य हो, योबाट नै तपाईँको वैज्ञानिक समाजवाद आउँछ भन्ने हो भने त्यो सैद्धान्तिक हिसाबले अन्तिम तपाईँको चाहिँ वैचारिक स्खलन हुन्छ र माओवादीको औचित्य त्यहाँ हुँदैन भन्ने कुरो बुझ्नुपर्छ यो संसदीय व्यवस्थाको हिसाबले। दोस्रो, सँगै फेरि यो सुधारभित्र पनि फेरि सुधारको कुरो त हामीले खोज्नुपर्ने हुन्छ। त्यो भन्नुको अर्थ तपाईँको चाहिँ चुनावी प्रणालीमा कहाँ सुधार गर्न सकिन्छ भन्ने विषयवस्तुमा हेर्ने हो भने त्यसको एउटा विकल्पमा हामी छलफल गर्न सक्छौँ, समानुपातिक निर्वाचन प्रणाली। पार्टी चुनाव लड्छ, देश एउटा निर्वाचन क्षेत्र हुन्छ, त्यसपछि त्यसो गरेपछि निर्वाचन हुनुभन्दा अगाडि जसरी हामीले निर्वाचन आयोगमा लगेर नाम बुझाउँछौँ, त्यो नामबाट पछि उसले पाएको सिट सङ्ख्या अनुसार चाहिँ सांसदहरू छान्ने हो भने निर्वाचन सस्तो हुन्छ। तर अहिलेको जस्तो भयो भने यो त कसरी सकिन्छ? यो त तपाईँले विचार गर्नुहोस्, हामीले यो अब आउने चुनाव पछाडि यसलाई अलिकति करेक्सन गर्ने सुरुवात गरेनौँ भने चुनाव सांसदहरू किन्ने सीमित मान्छेहरूले ठेक्कामा लैजान्छन्। जोसँग चाहिँ पैसो छ त्यो पैसावालाहरूले चाहिँ यति सांसद बुझाउने ठेक्का लिन्छन्। विचार सिद्धान्त भन्दा पनि हो, पब्लिक पनि तपाईँको चाहिँ सही र गलतको बिचमा चाहिँ बहस नगर्ने, त्यो दृष्टिकोण निर्माण नगर्ने र प्रतिनिधिहरू छान्ने प्रक्रियामा प्रवेश नगर्ने, अनि माथिबाट पनि यसका सुधारका कुनै विकल्पहरू हुन्छन् कि भनेर प्रजातन्त्रको नाममा, बहुदलीय जनवादका नाममा या माओवादको नाममा चाहिँ हामीले नखोज्ने हो भने यो सांसद छान्ने ठेकदारहरूले लाइसेन्स लिन्छन्, उनीहरूले ठेक्का लिन्छन्। मानौ एउटा पार्टीले चाहिँ 30 जनाको चाहिँ सांसदको ठेक्का दिएको छ भने 30 जना ल्याएर बुझाउँछ, बाँकी रहेको उसले नाफा खान्छ। प्रक्रिया त्यसरी जान्छ। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने। पार्टीभित्रको विचलन, माओवादी केन्द्रको अबको रणनीति, स्थानीय तहको निर्वाचन, गठबन्धन लगायतका विषयमा हामी कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै।
सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।